दर्शक नमस्कार, कार्यक्रम माउन्टेन स्पोर्ट्स में यहाँहरुलाई स्वागत छ। म सुजन चालिसे। माउन्टेन स्पोर्ट्स में आज हामीसँग हुनुहुन्छ एथलेटिक्स की सन्तोषी श्रेष्ठ। नेपालमा एक वर्ष अगाडि सम्पन्न 13 दक्षिण एसियाली खेलकुद सागमा नेपालको लागि स्वर्ण पदक जित्नु भएकी सन्तोषी श्रेष्ठसँग आज हामी उहाँको संघर्ष र उहाँले प्राप्त गर्नुभएको सफलताहरूको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सन्तोषी जी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अहिले केमा बिजी हुनुहुन्छ? अहिले आफ्नो ट्रेनिङ, आफ्नो पढाइ, यस्तैमा। तपाईँले 13 दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाएर पदक जितेपछि त्यो प्रतियोगिता सकेको लगभग केही समयमा नै कोरोना महामारी सुरु भयो। कोरोना महामारीको प्रभाव अझै पनि अलिअलि बाँकी नै छ खेल क्षेत्रमा। तपाईँको खेलमा विशेष गरी यो कोरोना महामारीले प्रभाव कतिको पार्यो? एकदमै पारियो। गएको दुई वर्ष त हाम्रो गेमहरू अझ ट्रेनिङमा पनि प्रभाव पारिरहेकै छ अझै पनि, र गेमहरू पनि धेरै हुन्छ नि, अपर्च्युनिटीहरू पाउँथ्यो होला, अर्गनाइजर्सहरूले गर्नुहुन्थ्यो होला, त्यो त ल्याक भयो नै। अनि हामीले चाहिँ अझै धेरै डेभलप गर्ने, आफ्नो हुन्छ नि ल्याकिङ पार्टहरू के छ भने प्रोग्रेस गर्ने त्यो प्लानहरू, त्यसमा पनि अब्सट्याकल आयो नै कि। यस्तो भयो कि आफैले सेल्फ त गरिरहेको थियो तर जति प्रोग्रेसमा जति रफ्तारमा जानुपर्ने हो त्यो गएन, होइन, जेरोमा नै झरेको जस्तो भयो। तर बिस्तारै अहिले फेरि चलायमान हुँदैछ। सेल्फ आफ्नै रूपमा चाहिँ तयारी गरिराख्नु भएको थियो? आफ्नै हिसाबले चाहिँ गरिरहेको थियो, तर त्यति धेरै हार्ड एन्ड फास्टमा चाहिँ होइन, जस्ट फिटनेस लेभल मेन्टेन गर्ने हिसाबले मात्र थियो। त्यस्तो धेरै नै असर गर्यो भनौँ न कोभिडले। तपाईँको एथलेटिक्समा विशेष गरी तपाईँको 10,000 मिटर लङ रेस, हजुर, तपाईँले त्यसको तयारी, त्यसको त्यो अभ्यासको क्रममा घरमै बसेर मात्र, यो कोरोना जुन लकडाउनको टाइम थियो, घरमै बसेर मात्र त्यो पक्कै पनि सम्भव थिएन, त्यो त सम्भव थियो, त्यसको लागि चाहिँ तयारी गर्न पाउनु भएन? हजुर हजुर, त्यसरी त होइन, त्यो फिटनेस लेभल मेन्टेन गर्ने, अब घर वरिपरि अलिअलि जगिङ गर्ने त थिँदै थियो, तर ट्रेनिङ नै गर्ने, अनि फेरि अर्को गेमको अपर्च्युनिटीहरू, ट्रेनिङ अलिकति हार्ड रूपमा गर्ने, त्यस्तो त ल्याक भयो मेरो मात्र होइन, हरेक गेमको नै, सबै खेलको, सबै खेलाडीको भयो। हजुर, यसरी ट्रेनिङ 81 बन्द हुँदाखेरि तपाईँले जुन फर्म क्यारी गरेर ल्याइराख्नु भएको थियो त्यो फर्ममा पूर्ण विराम लाग्छ कि लाग्दैन? त्यो त लाग्छ नै, पूर्ण विराम त लाग्छ। त्यो पूर्ण विराम नलागे पनि केही आफ्नो हिसाबले गरे तापनि हामीले जुन चाहिँ गर्नुपर्ने हो नि त्यो त हुँदैन नै। फेरि त्यही फर्ममा आउनको लागि फेरि अर्को टाइम, अरूको कुराहरू, अरू प्रब्लमहरू, धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ। अब त्यो कोरोनाको प्रभावभन्दा अगाडिदेखि नै जसरी तयारी गर्दै हुनुहुन्थ्यो त्यो तयारी सुरु भइसक्यो कि अझै पनि त्यो लेभलमा पुग्न अझै पनि? बिचको एउटा फर्स्ट लकडाउन पछि चाहिँ सुरु भएको थियो, फेरि अहिले फेरि हाम्रो अर्को लकडाउन भयो, फेरि स्टप भइसकेपछि त्यही रफ्तारमा अझै पनि जान सकेको छैन। अर्को कुरा, स्टेडियम ओपन नहुने, ट्रेनिङ गर्ने भेन्यु नै अभाइलेबल नगरिदिने कारणहरू, अरू एक्सटर्नल इन्टर्नल फ्याक्टरहरू धेरै कारणले चाहिँ त्यही रफ्तारमा अझै पनि जान सकेको छैन। राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू त आयोजना भएकै छैन? अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू भइरहेको छ, यति हो कि हाम्रो देशबाट चाहिँ त्यति गइरहनु भएको छैन, केही हदसम्म कोही जानुभएको छ सेलेक्टेड, तर जसरी जानुपर्ने हो त्यसरी भएको छैन, तर इन्टरनेसनल गेमहरू त भइरहेको छ। नेपालको तुलनामा बाहिरी देशहरूमा त कोरोनाको प्रभाव निकै नै कम भइसक्यो, लगभग शून्यमै झर्न थालिसक्यो, त्यो हिसाबले पनि बाहिरी देशमा प्रतियोगिताहरू चाहिँ आयोजना भएको छ, तर नेपालमा जुन कोरोना महामारीको अवस्था असर त्यसले गर्दाखेरि चाहिँ नेपाललाई प्रतिबन्ध समेत लगाइएको अवस्था छ। हजुर, एउटा खेलाडीलाई, कुनै पनि खेलमा आबद्ध एकजना तपाईँ जस्तो खेलाडीलाई यस्तो खालको यो विडम्बनाले कतिको असर पार्दो रहेछ? एकदमै, हामी अब खेलाडी भनेपछि खेल्ने, पढ्ने भनेपछि पढ्ने, हजुरहरू जब गर्नुहुन्छ त्यो आफ्नो काम हुन्छ नि त, त्यो आफ्नो काम नै राम्रोसँग गर्न नसकिसकेपछि त्यसको आउटपुट के आउँछ भनेर अपेक्षा गर्ने भन्ने हुन्छ नि, अलिकति डिमोरलाइज, अलिकति होपलेस त हुन्छ नै, अनि अलिकति ला अब मैले गर्न सकिनँ भन्ने पनि हुन्छ, र गरेँ पनि के त भन्ने हुन्छ, अपर्च्युनिटीहरू भएन भने। अपर्च्युनिटीहरू त छ, तर त्यहाँसम्म पुर्याउनको लागि हाम्रो यहाँको सिस्टम, यहाँबाट लबिङ गर्ने हुन्छ नि सबैजना, उहाँहरू स्टेक होल्डरहरूले त गरिराख्नु भएको छैन, त्यो जति गर्नुपर्ने हो त्यो नगर्दाखेरि त उहाँहरूको पाटो फेरि, हामीले आफ्नो ट्रेनिङ बन्द गरिरहेको छ कोभिडले गर्दा, जस आफ्नो र अरूको कारणले, दुवै कारणले चाहिँ हामी नेपालको सम्पूर्ण खेलाडीहरू चाहिँ जस त्यो प्रतियोगिताहरूबाट वञ्चित हुने, अनि आफ्नो पर्फर्मेन्सहरू जुन प्रोग्रेस छ त्यो रूपमा जान नसक्ने, अनि त्यो स्टेबल हुन नसक्ने आफ्नो हुन्छ नि यो प्रोफेसनमा, त्यो धेरै कुराहरू छ, केलाउँदै गयो भने धेरै कुराहरू छ, के कारणले भन्ने छैन, एउटै मात्र होइन, त्यहाँ धेरै कारणहरू छ,
त्यसले गर्दा चाहिँ मलाई मात्र होइन कि होल सबै खेलाडीलाई चाहिँ एकदमै असर पर्छ नै. जे गर्नको लागि हो आफू त्यो नै राम्रोसँग गर्न पाएन भनेपछि त्यो जतिको ठुलो असर त्यसको लागि तयारी गर्दा गर्दै पनि त्यो जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्न पाएन. त्यो जतिको दुर्भाग्य र हुन्छ नि त्यो जतिको विडम्बना त अरू केही हुँदैन. पक्कै पनि यहाँ खेलाडीहरूको लागि त त्यो विडम्बना छ नै, तर यहाँहरूको सङ्घ छ अथवा अन्य खेलकुदको कुरा गर्ने हो भने उहाँहरूको पनि सङ्घ छ. सङ्घले पनि तपाईँहरूलाई आवश्यक वातावरण बनाइरहेको छ र सरकारी लेभलबाट चाहिँ त्यो सम्भव नभइरहेको हो अथवा सङ्घले नै यो गर्न सकिरहेको छैन, कस्तो छ? सबै सङ्घभित्रको म एज अ खेलाडीको रूपले अब खेल्ने कुराहरू टेक्निकहरू मलाई धेरै थाहा हुन्छ, तर बाहिर बसेर भित्रको के छ भनेर हामीले त्यसरी त सक्दैन. तर आफ्नो जनरल नलेज आबद्धले भइसकेको आधारमा चाहिँ जुन मैले फिल गरिरहेको छु नि, जुन कुनै पनि मेरो र अरू गेम कुनैको पनि र स्पेसली एथलेटिक्सको त सङ्घले त्यति धेरै जति गरिराख्नु भएको छ उहाँहरूले ट्राई गरिराख्नु भयो होला, तर त्यो देखिरहेको छैन कि धेरै अपर्च्युनिटीहरू छ, गेमहरू भइरहेछ, त खै त नेपालको जानुभएको अनि खै त नेपालको एथलेटिक्सको हुन्छ नि रुट लेभलको खेलाडी जुनियर लेभलदेखि सिनियर लेभलको खेलाडीलाई ट्रेनिङ गर्ने भेन्यु अभाइलेबल खै त अहिलेसम्म भएको भन्ने क्वेसन मार्क अझै छ. ट्रेनिङदेखि कम्पिटिसनसम्मकै त्यो प्रोसेस हुन्छ नि त्यो पार्टमा त्यो वेमा चाहिँ कहाँनिर चाहिँ एसोसिएसनले आफ्नो गार्जेनसिप चाहिँ निभाए त अभिभावक त चाहिँ आफूले निभाउनु भयो त भन्ने क्वेसन मार्क त सबैमा छ नै होइन. अब त्यो क्वेसन मार्कबाट नै थाहा हुन्छ कि कतिको भइरहेको छैन भनेर. तर स्टिल वी हामीले चाहिँ अझै पोजिटिभ होप नै गरिरहेको छ. अब चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र खेलाडीलाई कुन चाहिँ माहौल ठिक हुन्छ ट्रेनिङ र कम्पिटिसनमा र अपर्च्युनिटीहरू चाहिँ यतिकै खेर जान नदिनुहोस् भनेर चाहिँ हामीले आग्रह नै गर्छौँ र हामीले पोजिटिभ पनि सोचिरहेको छौँ. पक्कै पनि तपाईँहरूको एथलेटिक्स सङ्घकै कुरा गर्दाखेरि यो जब एथलेटिक्स सङ्घको निर्वाचन भयो त्यो पछि अहिलेको जुन कार्यकाल छ यो विवादरहित कहिले पनि भन्न सकेको छैन. यही लकडाउनकै अवस्थामा कोरोना प्रभावकै अवस्थामा पनि ओलम्पिकसँग सम्बन्धित विभिन्न उदार चढावहरू आए नेपाल एथलेटिक्स सङ्घमा र खेलाडीमा पनि. त्यो विषयमा त्यतातिर अलि नकोट्याउँ, तर पनि तपाईँले हेर्दाखेरि यो सङ्घले जति जिम्मेवारी वहन गर्नुपर्ने हो अथवा सङ्घबाट निर्वाचित भएर आएका पदाधिकारीहरूले जुन हिसाबमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो अहिले कोरोना पछिको मात्र नभनौँ कोरोना अगाडिको समयमा पनि त्यो खालको जिम्मेवारी निर्वाह हुन सकेको छ कि छैन? अब हामीले सरस्वती हेर्दा त यसरी हेर्दा त उहाँहरूले प्रयास गरिराख्नु भएको जस्तो देखिन्छ, तर त्यसको आउटपुट चाहिँ हामीले अहिलेसम्म देखेको छैन. अब क्रिटिसिजमहरू पनि छ, त्यो आफ्नो ठाउँमा होला, तर हामीले ट्रेनिङ गर्ने भेन्यु नै राम्रोसँग पाइरहेको छैनौँ भनेपछि अरू कुरातिर त जाँदै नजाउनु भन्नु. हामीले चाहिँ त्यही हो, ट्रेनिङ गर्न पनि राम्रोसँग पाएको छैनौँ भने अरू अपर्च्युनिटी त झन् कसरी आउँछ भन्ने कुरा त्यही भएर प्रष्ट हुन्छ. अब के भइरहेको छ म अरूमा जेनरली म सोध्दिनँ. तपाईँहरूले यो 13 दक्षिण एसियाली खेलकुदकै तयारीको क्रममा जुन एउटा वातावरण प्राप्त गर्नुपर्ने हो त्यो एउटा त्यत्रो ठुलो प्रतियोगिताको लागि पनि त्यो तयारीको वातावरण पाउनु भएको थियो कि थिएन? उहाँहरूले मैले भने सक्दो त गर्नुभएको हो, जसले पनि आफ्नो फिल्डबाट सक्दो गर्नुभयो नै होला. तर हामीले सबै कुराहरू विश्लेषण गर्दा आफूले आफ्नो पर्सनल र आफ्नो ग्रुपको सबै गर्दा चाहिँ जस्तो हुनुपर्ने हो कुन ठाउँमा राख्ने कसरी राख्ने भन्ने त्यस्तो थिएन होला सायद. म नै क्याम्पमा बस्दाखेरि होटेलमा बसेन, त्यो चाहिँ मलाई चाहिँ हुन्छ नि त्यहाँको सङ्घकोले अथवा कोचको कोचहरू जुन हुनुहुन्थ्यो चिफ कोच उहाँहरूले नै मेरो चाहिँ समस्या बुझेर गरिदिनु भयो. सायद सबै कुरा भएको भए त्यसरी हुन्छ नि अरू अरू कुराहरू भएको भए सायद म नै बस्थेँ होला. त्यो धेरै कुराहरू छ, अब सबैलाई एउटै खाले वातावरण ठिक हुन्छ भन्ने छैन. प्लेयरहरू सबै इन्डिभिजुअल हुन्छन् अनि उनीहरूको इन्डिभिजुअल तरिका हुन्छ, सबै कुरा सबै सेम हुने भए त सबैको एउटै पर्फर्मेन्स हुन्थ्यो. त्यही भएर अरू कुरामा ग्रुपमा लिड गरे पनि प्लेयरमा चाहिँ इन्डिभिजुअली लिड गर्नुपर्छ हरेकको आफ्नो आफ्नो समय. त्यसरी इच एन्ड एभ्री इन्डिभिजुअलको चाहिँ समस्या के लाएर चाहिँ गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ. र अब आउने साउथ एसियन होस् अरू कुनै गेमको तयारी होस् त्यसमा चाहिँ त्यसरी इच एन्ड इन्डिभिजुअललाई नै इच खेलाडीलाई नै सोधेर चाहिँ उसको समस्या र अरू कुराहरू सोधेर गऱ्यो भने चाहिँ साउथ एसियन गेम मात्र होइन अरू सबै क्याम्पहरू चाहिँ एकदमै फ्रुटफुल. तपाईँले भन्नुभयो नि क्लोज क्याम्प हुँदाखेरि म नै होटलमा बसिनँ भन्ने, यो कुराको थोरै कारण खुलाउन सक्नुहुन्छ? किन बस्नु भएको थिएन? म बस्नुपर्ने हो होइन एज अ रुल, अनि म बसेको भए सायद यो रिजल्ट पनि आउँदैन थियो. अनि म चाहिँ फ्रिल्यान्सर खेलाडी भए पब्लिक अरूहरू जस्तो विभागमा होस्टेलमा त्यसरी बसेको खेलाडी पनि थिइनँ. र मेरो पढाइ थियो त्योभन्दा अगाडि त अझ जब पनि थियो, सबै कुरा भ्याउँदा अनि होटेलमा म बसेको हो. तर म बिरामी परेँ किनकि त्यहाँ
एकदम हो हल्ला होइन, हजुर सुन्धारामा राख्नु भएको थियो, त्यहाँ एकदमै हो हल्ला, त्यो त्यो वातावरण मलाई सुट भएन कि मलाई चाहिँ अलिकति त्यहाँ सुन्धाराको होटेलमा अझ आफै विचार गर्नु, त्यहाँ एकदमै हल्ला थियो अनि मैले सकिनँ भनेर रिक्वेस्ट गर्दाखेरि उहाँहरूले मेरो समस्या बुझिदिनु भयो चिफ कोचले विशेष गरी, अनि उहाँहरूले चाहिँ मलाई अलग गर्नुभयो। म ट्रेनिङ क्याम्पमा थिएँ तर होटेलमा थिएन, टाइममा आउँथेँ, ट्रेनिङ चाहिँ गर्थेँ, राति होटेलमा आफ्नै घरमा बस्थेँ। तपाईँले यसो भनिरहँदाखेरि तपाईँ जहाँ बस्नुभयो अथवा क्लोज क्याम्पमा तपाईँले जुन अवसर प्राप्त गर्न पाउनुभयो पाउनु भएन त्यो कुरालाई बिर्सने हो भने 13 दक्षिण एसियाली खेलकुदमा नेपालको तर्फबाट 10,000 मिटर दौडमा तपाईँले स्वर्ण जित्नु भएको थियो, नेपाली महिलाको लागि एउटा ऐतिहासिक क्षण थियो, ऐतिहासिक रिजल्ट थियो, यो रिजल्टलाई यो क्षणलाई कसरी सम्झिनुहुन्छ? एकदमै अब हुन्छ नि, मैले म चाहिँ यसलाई सम्झिँदा भन्दा पनि क्रेडिट दिन्छु भनेर जहिले पनि भनिरहेको छु, म मात्रले त सम्भव हुँदैन थियो होला, क्रिटिसिजमहरू होला, ल्याकिङ पार्टहरू होला, हरेक इन्डिभिजुअलको हुन्छ, अर्गनाइजेसनको हुन्छ, हेड अफ द पिपुलको नै हुन्छ, तर सङ्घदेखि लिएर मेरो कोच स्पेसल्ली होइन, मेरो कोच रघुवन्त अनि अरू अरू कोच, मेरो कोचलाई सपोर्ट गर्ने अरू कोचहरू, सिनियर खेलाडी, मेरो ग्रुपमा ट्रेनिङ गर्ने ट्रेनर ट्रेनिङ पार्टनरदेखि लिएर मेरो फ्यामिली, सँगै सङ्घ र सँगसँगै हाम्रो चिफ कोच हुन्छ नि जुन एथलेटिक नेपाल एथलेटिक टिमको सम्पूर्णलाई चाहिँ म क्रेडिट दिन चाहन्छु, उहाँहरूको सपोर्टले साथले नै म यहाँसम्म आएँ। सायद मैले होटलमा मेरो चाहिँ यो प्रब्लम छ भनेर अरूहरूले जसरी नै चिफ कोचले पनि मलाई चाहिँ एकदमै हुन्छ नि नेगेटिभली लिएर अलिकति मेन्टल टर्चर दिनुभएको भए बस्नै पर्छ भनेको, सायद यो रिजल्ट आउँदैन थियो। त्यो सानो सानो कुराहरूमा चाहिँ एकदमै आभारी छु होइन, अनि एकदमै अविस्मरणीय होइन, मैले मात्र होइन कि मैले हुन्छ नि होल नेपालको महिलाहरूलाई रिप्रेजेन्ट गर्न पाएँ, अनि होल नेपालको स्टुडेन्टहरूलाई जो अर्को प्रोफेसन अँगालेर पनि खेल गेममा लागिरहेको छ उहाँहरूको पनि रिप्रेजेन्ट गर्न पाएँ, होल नेपाललाई रिप्रेजेन्ट गर्न पाएँ र मेडल जित्न पाएँ, त्यो मेडल चाहिँ सम्पूर्णलाई मैले समर्पित पनि गरेँ। त्यसरी एकदमै खुसीको माहौल थियो, त्यसरी चाहिँ म सम्झन चाहन्छु। ओके, भने यो विषयमा धेरै कुराहरू धेरै अन्तर्वार्ताहरू यहाँको आइसकेको छ, त्यो मोमेन्टलाई त्यो क्षणलाई सम्झिँदाखेरि नेपालमा नै आयोजना भएको यो प्रतियोगिताले गर्दाखेरि अथवा नेपाली फ्यान नेपाली समर्थकहरूको अगाडि तपाईँले प्रतियोगितामा भाग लिन पाउनु भएको कारणले पनि केही हेल्प भएको थियो तपाईँलाई? हजुर हजुर, त्यो त भइ नै हाल्छ, तर मलाई थाहा छैन किनकि थाहा हुनको लागि कम्पेयर गर्नुपर्छ, किनकि मैले इन्टरनेसनल गेमहरू बाहिर देशमा खेलेको छैन, फर्स्ट मेरो डेबिट नै हो र 10,000 मिटर मेरो पहिलो अफिसियल इन्टरनेसनल गेम हो, अनि पहिलोमै गोल्ड लगाएँ होइन, तर मैले बाहिर गएर एज अ गेस्ट रनर त मैले खेलेको थिएँ, तर बाहिर गएर इन्टरनेसनल यसरी अफिसियल गेमहरू खेलेको भए सायद त्योभन्दा चाहिँ बेटर हो भन्ने थियो, तर मलाई थाहा छैन मेरो देशमा भएर मलाई धेरै सहयोग पर्यो पुग्यो भन्ने त लाग्छ, तर कम्पेयर नगरिकन कुन चाहिँ बेटर भनेर कसरी थाहा पाउने भन्ने हुन्छ। मेरो चाहिँ यही फर्स्ट थियो, मैले यहीँ मात्र खेलेँ, त्यही भएर मलाई त्यसरी चाहिँ राम्रोसँग बेटर हो कि होइन यहीँ नेपालमा हुनुमा फरक त परि नै हाल्छ, तर कतिको फरक पर्छ भनेर चाहिँ मैले पत्ता लगाएको छैन। मैले यतिखेर नेपाली एथलेटिक्स खेलाडीसँग अन्तर्वार्ता गर्दाखेरि झन्डै 2 वर्ष अगाडि भएको प्रतियोगिताको बारेमा चर्चा गर्नु परिरहेको छ, एउटा विडम्बना भनौँ, किनभने त्यो पछि एउटा पनि प्रतियोगिता आयोजना भएकै छैन, त्यसरी कारणले हो यो कोभिड प्रभावले मात्रै नै नेपालमा प्रतियोगिता आयोजना गर्न असम्भव भएको, अथवा कोभिड हुनुभन्दा पहिले पनि नेपालमा प्रतियोगिताहरू त्यति आयोजना हुँदैन थियो कि कस्तो? साउथ एसियन गेम पछि पनि मैले धेरैवटा गेमहरू त खेलेँ, तर भित्र अर्गनाइजरहरू अरूहरू अर्गनाइजरहरूले चाहिँ गर्नुभयो, जो एथलेटिक्सलाई माया गर्नुहुन्छ उहाँहरूले अर्गनाइज गरेको गेमहरू मैले धेरैवटै खेलेँ, 6-7 वटै खेलेँ होला 2 वर्षमा होइन, तर अब बाहिर पनि गेम भइरहेको छ, नेपालको रिप्रेजेन्ट गरेर त कोही पनि जानु भएको छैन, त्यति धेरै जानुपर्ने मात्रामा जानु भएको छैन, त्यो एउटा विडम्बना भयो। र नेसनल गेम र त्यो साउथ एसियन गेम के कुरा गर्ने भने ब्याकमा पनि कोभिड नहुँदा पनि त टाइममा भएको छैन, नेसनल गेम 2 वर्षमा साउथ एसियन गेम पनि 2 वर्षमा हुनुपर्ने, त्यो त भएको छैन। साउथ एसियन गेममा हुनुमा त अब अरू कन्ट्रीहरूको पनि धेरै ठुलो हात हुन्छ, तर नेसनल गेममा त हाम्रै कन्ट्रीको छ, त्यहाँ आफू मात्रै भएको उसमा पनि त 2-2 वर्षमा त भएको थिएन पहिल्यैदेखि, भने कोभिड पनि हो तर त्यो सँगै अरू पनि कारणहरू हुनसक्छ, सङ्घ हो कि अथवा अनि अब यो गेम अर्गनाइजेसन गर्ने कुरामा त सङ्घको मात्रै हात हुँदैन होइन, अब राष्ट्रिय खेलकुद परिषददेखि लिएर गभर्मेन्टदेखि लिएर इच एन्ड एभ्री त्यो प्रदेशहरू अहिले त सङ्घीयतामा गइसक्यो, सबै कुरा इन्डिभिजुअलदेखि लिएर अफिसियल सबैको कुराहरू हुन्छ, त्यहाँनिर एकजनाले मात्र गरेर हुने होइन र एकजनाले नगरेर बिग्रिने नै होइन, त्यो सबैको हात हुन्छ अर्गनाइजेसन गर्नेमा त। पक्कै पनि यहाँको सफलताको बारेमा चर्चा जति गरे पनि कम नै हुन्छ, तर म यो चर्चालाई थोरै
पूर्ण विराम दिँदै अब तपाईको सुरुवाती दिनहरुको बारेमा थोरै चर्चा गरौँ न। तपाईको सुरुवात एथलेटिक्समा कहिलेबाट हो? म सानै थिएँ, सिक्स क्लास पढ्दादेखि नै हो सुरुवात चाहिँ, भनौँ न गेम खेलेर सुरुवात चाहिँ, तर राम्रोसँग सुरुवात भएको मेरो 7-8 वर्ष मात्र भयो एकदम राम्रोसँग ट्रेनिङ गर्न थालेको, गेम अलि धेरै रफ्तारमा खेलेको चाहिँ, तर सुरुवात चाहिँ सानै बेलादेखि हो, सुरुवात भयो भन्ने थाहा भएको नै धेरै पछि हो, त्यसरी चाहिँ म आएको हो। विद्यालयमा स्कुलमा हुँदाखेरि तपाईँले यस्तो प्रतियोगिताहरू खेल्नुहुन्थ्यो अथवा तयारी गर्नुहुन्थ्यो? म प्रतियोगिताबाट नै आएको, तयारीबाट भन्दा पनि म पहिला सुरु दौड केही हुन्छ नि, दौड कम्पिटिसनमा चाहिँ भाग लिएँ, त्यहाँ जितेपछि सक्दो रहेछु भन्यो, अर्को अर्को नेक्स्टमा पनि ट्राई गरौँ भन्दै आउँदा आउँदा गेम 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 मात्र खेलेँ, अनि बल्ल यो गेम खेलेपछि हरेक गेममा चाहिँ मेडल लगाउन थालिसकेपछि सक्छ भन्ने फिल भएपछि अनि ट्रेनिङ गर्नुपर्दो रहेछ, अनि धेरै कुराहरू बिस्तारै बिस्तारै जान्दै आयो, अनि ट्रेनिङ गर्दै अनि बाहिरको गेम अनि नेसनल गेमहरू खेल्दै त्यसरी चाहिँ आइपुगेँ। पक्कै पनि यो विद्यालयमा चाहिँ कस्तो हुन्छ भने यो पढाइकै एउटा पार्ट हो खेलकुद भन्ने जसरी लिइन्छ, त्यो भएर चाहिँ परिवारबाट पनि त्यति धेरै अब्स्ट्याकल नआउने कुरा हुन्छ कस्तो? अहिले चाहिँ त्यसरी लिन्छ, धेरै रिसर्चहरूले पनि भनिसक्यो होइन, अब हाम्रो कोप गर्ने क्षमता चाहिँ फिजिकल एक्टिभनेसले पनि असर पर्छ, यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ असर पर्छ भन्ने, तर मेरो बेलामा त त्यस्तो थिएन, अतिरिक्त क्रियाकलापमा त थियो तर अतिरिक्त रूपमा चाहिँ लिँदैन थियो, जस गर्नुपर्छ है भनेर कहिलेकाहीँ स्कुलले कहिलेकाहीँ आक्कल झुक्कल रेगुलर पनि होइन, वार्षिक रूपमा होइन कि, कहिलेकाहीँ गर्नुहुन्थ्यो, त्यो गर्दाखेरि हामीले त्यो कहिले काहीँमा पनि म घुसेँ त्यो भयो, अनि परिवारले त्यही स्कुल पढुन्जेल त जे गर्न पनि मैले यसमा यसमै जोड्न चाहेँ, स्कुल पढ्दाखेरि चाहिँ खेलकुदमा लाग्दाखेरि परिवारलाई खेलकुदमा लागिरहेको छ भन्ने त्यो फिल हुँदैन, तर जब तपाईँको स्कुल सक्यो अथवा प्रोफेसनल रूपमै म स्पोर्ट्समा लाग्छु भनेर तपाईँ लाग्नु खोज्नु भयो भने चाहिँ परिवारबाट एउटा साथ सपोर्टको अलिक अभाव हुने भन्ने कुरा हुन्छ, तपाईँको केसमा पारिवारिक साथ सपोर्ट कस्तो थियो? मैले चाहिँ साथ सपोर्ट राम्रैसँग पाइरहेको थिएँ, सबै कुरामा मेरो ब्यालेन्स पनि भइरहेको थियो, जब मेरो यो ब्याचलर सिद्धियो, म जब ग्रेजुएट भएर प्रोफेसन गेममा लाग्छु भन्दाखेरि लाग्नुपर्ने प्रोफेसन त अर्को हो, जब अर्कै थियो, र यसमा लाग्छु केही टाइम चाहिँ म जबलाई चाहिँ एकछिनको लागि चाहिँ होल्ड गर्छु भन्दाखेरि चाहिँ घरमा अलिकति अब्जेक्सन आउने, यसरी हुँदैन, अहिले पनि भन्नुहुन्छ कि हेल्थको केयर गर्नुपर्छ, सधैँ खेलेर हुँदैन होइन, अनि त्यसपछि आफ्नो प्रोफेसनलाई रोज यता भन्दा भन्ने आइरहेको हुन्छ, अब त्यसलाई मैले सपोर्ट नगरेको होइन कि, मेरो लागि चिन्ता लिएको हो भनेर मैले पोजिटिभली लिएँ, अलिकति गाह्रो त हुन्छ प्रोफेसन चुज गर्ने बेलामा, स्पोर्ट्स आर्ट फिल्डहरू हुन्छ नि, अलिकति त्यो फिल्ड चुज गर्दा त घर परिवारबाट अलिकति अब्जेक्सन आउँछ, तर त्यसलाई पनि मैले पोजिटिभली नै लिएँ, उहाँहरूले मेरो लागि सोच्नुभएको हो भनेर। अहिले कस्तो छ तपाईँको परिवारमा? तपाईँले त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसक्नु भएको छ, तपाईँलाई हेर्ने दृष्टिकोण जब पहिला तपाईँले लाग्दै हुनुहुन्थ्यो भर्खरै केही गर्न सकिरहनु भएको थिएन, अहिले चाहिँ 13 दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जितिसक्नु भएको छ, एउटा नेपाली महिलाहरूको एउटा कीर्तिमानी एउटा प्रेरणाको स्रोत तपाईँ बन्नुभएको छ, दृष्टिकोणमा कसरी परिवर्तन आउँदो रहेछ घर परिवारबाट अथवा साथीभाइहरूबाट? केही पनि एचिभै नहुँदा र हुँदा र अलिअलि हुँदामा यो तिनटै कुरामा धेरै नै फरक परि नै हाल्छ, पर्दैन पार्दिनँ भन्ने पनि आफैमा आउँछ होइन, यो कुराहरू त भइहाल्यो, मेरो फ्यामिलीमा नि त्यही हो, सायद साउथ एसियन गेम अलिकति हुन्छ नि विदाउट मेडल भएको भए, एउटा इभेन्टमा नि नजितेको भए, यतिको चाहिँ हुँदैन थियो होला, मैले अझै गहिरेर सोच्नु पर्थ्यो, अझै बढी नै लागि पर्नु पर्थ्यो कि अर्को प्रोफेसन पनि अझै सिरियसली लिनु पर्थ्यो होला, तर एचिभमेन्ट यो पाइसकेपछि जस एटलिस्ट गरेको अनुसार रिजल्ट चाहिँ आउँदो रहेछ है भन्ने छाप त पार्न सक्यो नि, गऱ्यो भने ट्राई गऱ्यो भने चाहिँ हुँदो रहेछ है भन्ने फिल चाहिँ मेरो फ्यामिलीलाई भएको छ, स्टिल अझै गेममा प्रोग्रेस त हुँदैछ, गेमबाट धेरै कुराहरू हुन्छ नि आफ्नो स्टेबल सेटल गर्न सकिन्छ, तर पनि अझै भनेको जस्तो इन्भाइरोमेन्ट नबनेको भएर अहिले पनि घरले मेडल ल्याए पनि मैले राम्रो गरे तापनि यो मात्र होइन अरू पनि सोच्ने बेला आयो, अरू कुरा पनि सोच्नुपर्छ, यो मात्र गरेर त हुँदैन भन्नुहुन्छ, म पनि त्यही भन्छु एउटै कुरा गरिराख्नु मात्र गर्नुपर्छ भने यो सँगै अरू कुराहरू पनि लान सक्यो भने ब्यालेन्स गरेर लानुपर्छ भने म पनि त्यही सोच्छु। अर्को प्रोफेसन तपाईँले भन्दै तपाईँ मेडिकलको स्टुडेन्ट? मेडिकल भन्दा नि हाम्रो चाहिँ प्यारामेडिकमा पर्छ, मेडिकल अलाइड साइन्समा पब्लिक हेल्थको मेरो चाहिँ थियो, अहिलेको यो 2.5 वर्ष चाहिँ मैले होल्ड नै गरिरहेको छु, आफ्नो सेल्फ स्टडीलाई मात्र बढाइरहेको छु कि प्रोफेसनल्ली जबहरू चाहिँ गरेको छैन, तर पनि इन्डाइरेक्टली चाहिँ मैले पब्लिक हेल्थको कामहरू चाहिँ गरिरहेकै छु। तपाईँ प्रोफेसनल्ली
एउटा पब्लिक हेल्थ अफिसर भनेर चिनिन खोज्नुहुन्छ कि अब एथलेट भएर चिनिन्छु भन्ने छ अहिले त एथलेट नै भएर हो किनकि मैले मेरो टाइम फुल टाइम चाहिँ एथलेटिक्समै दिइरहेको भएर अहिलेको लागि एथलेट नै तर पब्लिक हेल्थको पनि बेला आउँछ अब बिस्तारै होइन तर त्यो भन्दैमा एथलेटिक्स च्याप्टै छोड्ने भन्ने होइन दुइटै प्रोफेसनलाई चाहिँ कुन बेलाबाट फेरि सँगै लाने भनेर त्यो पनि सोच्नु छ अहिलेको लागि चाहिँ एथलेटिक्सलाई नै अलिकति 98% चाहिँ यतै फोकस गरौँ अथवा 90% चाहिँ यतै फोकस गरौँ भन्ने छ थोरै अब यो आर्थिक पाटोसँग थोरै जोड्यौँ न तपाईँले प्रतियोगिता खेल्दाखेरि अथवा तपाईँ त स्वतन्त्र रूपमा आउनु भएको एउटा खेलाडी हुनुहुन्छ विभागमा हुनुहुन्न स्वतन्त्र खेलाडीलाई कतिको गाह्रो हुन्छ यो खेल क्षेत्रमा लागिराख्न टिकिराख्न एकदमै खासै तपाईँहरूले बिरलै सुन्नुहुन्छ होला अझ हाम्रो एथलेटिक्समा त स्वतन्त्र रूपमा लाग्ने खेलाडीहरू सिनियर लेभलसम्म टिकिराख्नु भएको कमै हुन्छ खासै हुनुहुन्न होइन थोरै हुनुहुन्छ हुँदै हुन्न नि भन्न चाहन्न कोही हुनुहुन्छ तर थोरै हुनुहुन्छ जो पनि विभागमा आबद्ध हुनुहुन्छ त्यो भनेको आर्थिक पाटले नै हो म पनि धेरै सम्पन्न मेरो सबै कुरा भयो मेरो घरले नै सबै गर्न सक्ने धान्न सक्ने भएर फ्रिल्यान्सर खेलाडी भएको पनि होइन विभागमा नगएको होइन मेरो एउटा छुट्टै एम थियो मैले चाहिँ पढाइ चाहिँ त्यता गयो भने बिग्रिन्छ कि एक्स्ट्रा टाइम दिनुपर्छ उनीहरूले भनेको टाइममा चल्नुपर्छ त्यो भनेपछि मेरो बिहानमा पढाइ त छुट्छ अब ट्रेनिङ मैले गर्नु छ भने त मैले राति साँझ जहिले गर्दा पनि भयो म चाहिँ यसरी गर्छु भनेर चाहिँ त्यसरी लागेको आर्थिक पार्ट भन्दा पनि मलाई चाहिँ पढाइ सँगसँगै अर्को प्रोफेसनसँगै यो गेम पनि अगाडि लान सकिन्छ है पढाइ चाहिँ इम्पोर्टेन्ट छ र पढाइ इम्पोर्टेन्ट भएपछि नम्बर वान प्रायोरिटी त्यो दिनुपर्छ पढिरहेको स्टुडेन्टले अनि मात्र अर्को कुरा र अर्को कुरा नि सँगै लानुपर्छ भन्ने इक्जाम्पल चाहिँ सेट गरेर र सक्छ है यदि दुइटै कुरा प्यारलली अगाडि बढाउन भन्ने म्यासेज थ्रो गर्नुहुन्थ्यो अनि त्यो कारणले हो सपोर्ट फ्यामिलीको नभई हुँदैन र त्यसको लागि म आफैले पनि आर्थिक हिसाबले आफ्नो खुट्टामा आफै उभिने आफ्नो खर्चहरू हुन्छ नि त्यो जोगाउनको लागि एक्स्ट्रा जबहरू पनि आफैले गरिरहेको थियो त्यो सबै अब्सट्याकलहरू फेस गरेर चाहिँ अगाडि आउन सक्यो भने फ्रिल्यान्सर रूपमा टिक्न सजिलो छ अरूले हेर्दा त अब यो धनी चाहिँ योसँग टन्नै होला त्यही भएर विभागमा जागिर खाएन विभागमा त्यस्तो अफर नआएको भन्ने त होइन होइन नआएको होइन म सानै हुँदा पनि आएको थियो एज अ कन्ट्र्याक्टमा खेल्नको लागि तर मैले खेलौँ जस्तो नै लाग्थ्यो त्यतिखेर अब आर्थिक कुरा पनि आउँछ नि त अनि त्यतिखेर चाहिँ मैले सोचेँ सोधेँ सम्झेँ सोचेँ सबै गर्दाखेरि चाहिँ बिहानको टाइममा गर्नै पर्ने बिहानकै टाइममा यति बजे छ बजे त्यहाँ सात बजे त्यहाँ आइपुग्नु पर्ने भने मेरो त छ बजेदेखि कलेज म दुई तिन बजीसम्म कलेजमै हुन्थेँ अनि त्यो हिसाबले चाहिँ नमिल्ने भएर म त बेलुकामा ट्रेनिङ गर्छु अनि त्यहाँ कन्ट्र्याक्टमा खेलेर महिनाको केही हजार लिएर त फेरि लामो वे त सोच्नु पर्यो अनि अहिलेको मात्र सोचेर हुन्न दीर्घ रूपमा सोच्नुपर्छ भन्ने मलाई सोच आयो अहिले म बरु दुःख सहन्छु बरु यसरी इक्जाम्पल सेट गर्छु म अरू अरूबाट चाहिँ आफूलाई हुन्छ नि आफ्नो आर्थिक कुराहरू पकेट मनीहरू पुऱ्याउँला यसरी विभागमा अहिले चाहिँ जाँदिनँ पछि मिल भयो भने जाउँला नभए नजाने म यसरी नै सक्छु किनभने पढ्ने मान्छेले खेल्दैन खेल्ने मान्छेले पढ्दैन अरू प्रोफेसनहरू गरेर यो गर्न सकिँदैन खेल्नको लागि आर्मी पुलिस यस्तै विभागमा नै हुनुपर्छ भन्ने छ नि कन्सेप्ट यो कन्सेप्ट चाहिँ केही मैले चाहिँ हुन्छ नि प्रुफ हुन्छ नि अलिकति होइन यो पुरै हुन्छ नि सही होइन भनेर प्रुफ गर्नु थियो र अनि अब आउने जेनेरेसनलाई चाहिँ पढाइ इम्पोर्टेन्ट छ पढाइसँगै गेम र अरू एक्स्ट्रा एक्टिभिटिजहरू लानै पर्छ तर पढाइलाई छोडेर चाहिँ होइन भन्ने हिसाबले म्यासेज दिनको लागि चाहिँ मैले फ्रिल्यान्सर खेलाडी भएरै खेल्ने एथलेटिक्समा फ्रिल्यान्सर खेलाडी भन्दै हुनुहुन्छ तपाईँले एथलेटिक्समा तपाईँको करियर कति लामो छ कहिलेसम्म देख्नुहुन्छ आफूलाई मैले जहिलेसम्म सक्छु त्यहीसम्म भन्छु होइन म जहिले पनि तर मैले कहिलेसम्म सक्छु भनेर चाहिँ अहिले यहाँ बसेर त थाहा हुँदैन र अब बायोलोजिकल मेडिकल साइन्स अनि त्यसपछि सोसियल सबै कुराहरू हेर्दाखेरि यो एजसम्म चाहिँ मान्छेले अलिकति सक्छ है भन्ने हुँदाखेरि मेरो अझै पाँच छ वर्ष त अझै छ भन्ने हिसाब हो तर यत्तिकै टाइम त्यो ड्युरेसन चाहिँ तोक्यो होइन मैले जबसम्म सक्छु तहिलेसम्म गर्छु भन्ने हो अहिले चाहिँ अब एज अ फ्रिल्यान्सर खेलाडी भए पनि मलाई सपोर्ट गर्ने त दयाली ट्रस्ट नेपालदेखि लिएर अहिले ग्लोबल स्पोर्ट्स कम्युनिकेसन्स होइन वर्ल्ड ऱ्याङ्किङ एथलेटहरूलाई लबिङ गर्ने हेल्प गर्ने सपोर्ट गर्ने संस्थाले पनि मलाई हेरिराख्नु भएको छ भनेपछि उहाँहरूसँग आबद्ध भएर चाहिँ म गरिरहेको छु सायद मैले त्यही इक्जाम्पल सेट गर्नको लागि केही टाइम अब्सट्याकल त्यो सङ्घर्ष सहेर नै यहाँसम्म आइपुगेँ नभए त मलाई दयाली ट्रस्ट नेपाल ग्लोबल स्पोर्ट्स कम्युनिकेसनसम्म त्यहाँसम्म त म पुग्दैन थियो होला नि त त्यही भएर केही गाह्रो पार्टहरू झेलेर केही हुन्छ नि एकछिनको सजिलोलाई छोड्दाखेरि लङ टर्म चाहिँ अर्को बाटो देख्छ भन्ने कुरा पनि मैले बुझेँ हामी अन्त्यमा छौँ अन्त्यमा तपाईँ एउटा अन्तर्राष्ट्रिय खेलाडी भइसक्नु भएको छ तपाईँ
बाट प्रेरणा लिने नया खिलाड़ीहरु एथलेटिक्समा मात्र नभन्नु अन्य खेलकुदमा पनि टन्ने हुनुहुन्छ उहाँहरुलाई तपाईको अन्तिममा एउटा सुझाव के छ छोटकरीमा मेरो सुझाव भने अघिदेखि भनेको नै सायद सुझावमै पर्छ होला मेरो कुराहरु भने पनि इन्डाइरेक्टली त्यो सुझावमै जान्छ त्यही हो म चाहिँ जो हुनुहुन्छ नि नया जेनेरेसन अब खेलिराख्नुहरूलाई त थाहा छ राम्रोसँग आफ्नो जो जो हुनुहुन्छ आफ्नो काम राम्रोसँग गर्ने आफ्नो केयर गरेर तर नयाँ जेनेरेसनहरू त भने मेन कुरा एजुकेसन आउँछ एजुकेसनमा चाहिँ एकदमै फोकस हुनु त्यसमा पहिला सुरु त्यसमा बनाउनु भन्नु र सँगै गेम पनि खेल्नु भन्न चाहन्छु अनि दुवैलाई गरेर गाह्रो त सबै फिल्डमा छ तर गाह्रो र अब्स्ट्याकल सहेर नै त्यसको राम्रो रिजल्ट आउने हो आफ्नो काम राम्रोसँग गर्नु भन्न चाहन्छु हस् आगामी सम्पूर्ण प्रतियोगिताहरूको लागि यहाँलाई धेरै धेरै शुभकामना भन्दै माउन्टेन टेलिभिजनमा आफ्नो समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र माउन्टेन टेलिभिजनलाई पनि धेरै धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ नेपाली एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठसँग सन्तोषी श्रेष्ठको सङ्घर्ष र सफलताको बारेमा यो कुराकानी पश्चात माउन्टेन स्पोर्ट्सको आजको लागि समय सकिसकेको छ अर्को हप्ता नयाँ खेलकुद सामग्रीका साथ उपस्थित हुने वाचा गर्दै म प्रस्तुता सुजन चालिसे बिदा चाहन्छु हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी नमस्कार